मर्दैन त्यो आत्माले तपाईले सराबला तपाईले समाज सेवा गरे जस्तो देखायो भनेर भन्नु भएको छ तर तपाईले एकदमै गलत भन्नु भएको छ मेरो मन दुखेको छ बेवारी से लास वर्षों देखि नजलेगा ती लासले मुक्ति पाएको छ बिचारा प्रकाश भुजेलको आर्थिक सहयोगले ती आत्माले तपाईलाई सराउँदैन संसारमा मैले धेरै झाग्री देखे धेरै लामा देखे हैन मैले प्रकाश भुजेल जस्तो झाग्री मैले लाइफमा कहिले पनि देखेको थिएन र देखेको पनि छैन जसको मन अति सफा छ जसले जसले सीमान्त गुरुको निकाल्नु भो कुरा हैन सीमान्त गुरुले के भ्रम फैलायो भने म त्यहाँ नेर पनि गलत देख्छु गलत गलत भन्नु पर्छ हेर्नु हैन उहाँले छोएकै भरमा अनि तेल लाएकै भरमा निको हुन्छ भनेर भन्नु हो यो त पत्याउने कुरा होइन नि त अब प्रकाश भुजेलले त प्रकाश भुजेलको त प्रक्रिया छ नि त हैन बिरामी आउँछ पूजा गर्छ के जस्तै प्रकाश भुजेलले गरेको कार्य के भने मैले महिनाको एक दिन दशग्रह फाल्छु हेर्नु हजुर मेरो मैले सपना नराम्रो देख्छु हैन भन्नु कहिलेकाहीँ मेरो शरीरहरु चल्न चल्दैन अलि हुन्छ नि मलाई अलि असहज भयो मलाई अप्ठ्यारो भयो भने ओहो घरको कुल बिग्रियो कि हैन केही भएर चाहिँ यस्तो भएको भनिसकेपछि मैले लामा अथवा झाग्रीकोमा गएर मैले झारफुक अनि मन्छाउने पनि गर्छु त्यसपछि मलाई शान्त हुन्छ मैले सपना राम्रो देख्छु भनेपछि यही प्रक्रिया चल्ने हो प्रकाश भुजेलकोमा फलोअप गरिरहेको छु यो विषयलाई मैले प्रकाश भुजेललाई नजिकबाट चिन्छु त्यो हिसाबले प्रकाश भुजेलसँग मेरो नजिकको सम्बन्ध होइन म एउटा मिडिया पर्सन अनि एउटा उहाँ झाग्री आफ्नो खुसीले तिरेको भन्नेको पैसालाई चाहिँ उहाँले के भन्नुभयो के अरे 2500 रेट तोकिएको रहेछ देखियो भनेर भन्नुभयो कि अनि बोल्न आउँछ भनेर बङ्ग्याएर बनाएर जे पनि बोल्ने प्रकाश भुजेलको आश्रममा त्यो आस्था राखेर त्यो विश्वास राखेर गइरा हुन्छ भने त्यो आस्था र विश्वासले कसरी गलत बनाउनु हुन्छ के कसरी गलत भन्ने के काठमाडौँको करोडपतिले पनि 100 रुपैयाँ पैसा निकाल्नलाई हिचकिचाउँछ तर प्रकाश भुजेलले लाखौँ पैसा निकालेर चाहिँ व्यापारी चाहिँ लास जलाउन सहयोग गरेछ होइन आज यो देश सरकारले गर्न नसकेको काम सरकारले 10 वर्षदेखि व्यवस्था भनौँ वर्षौँदेखि व्यवस्था गरेको काम विनयजङ बस्नेतको टिमले हामीले गरिरहेको थियौँ 10 वर्षदेखि व्यवहारिस लास आज त्यो लास सम्बन्धी ध्यान आकर्षण नजाने सिधा कुरा प्रकाश भुजेलले जुन सहयोग गरिरहेछ अनि प्रकाश भुजेलले राम्रो काम गरिरहँदाखेरि प्रकाश भुजेलको पछि लाग्ने तपाईँ साँच्चीकै पत्रकारिताको धर्म निभाउनुहुन्छ भने व्यवहारिस लासको पनि समाचार बनाउनुहोस् पशुपतिमा गएर सोध्नुहोस् कति लास आजसम्म कति लास जलायो विनयजङ बस्नेतको टिमले अनि पछिल्लो समय यी व्यवहारिसे लास जलाउनको लागि प्रकाश भुजेलले कति सहयोग गर्यो आज वर्षौँदेखि मुक्ति नपाएका ती लासहरूले मुक्ति पायो बिचरा उनीहरूको कोही थिएनन् आज तिनीहरूलाई सद्गत गर्नको लागि प्रकाश भुजेलले आफ्नो आश्रममा जतिजनाले आफ्नो खुसीले दिएको दक्षिणाबाट सहयोग गरेका छन् उहाँले मैले सकिँदैन हजुर भनेर माफी मागेर आँखा भरि आँसु पारेर पठाइदिनु भयो कि त्यस्तो पनि हुन्छ त्यो त एउटा विश्वास हो नि त त्यो विश्वासको पात्र बनेको छ कोही व्यक्ति भने युट्युबर भनेर अर्कालाई आक्षेप लगाउने होइन उहाँको चाहिँ एकदम सिधा पुरा जनतासँग चाहिँ एकदमै खत्तमै भइसकेको छ होइन यो चाहिँ हेर्नलाई बन्द गर्दा पनि हुन्छ हेर्नुहोस् यस्तो मान्छेहरूले उहाँले भ्रम प्रकाश भुजेलले फैलाएको होइन कि भ्रम सिधा कुरा जनतासँगले फैलाइरहेछ दर्शक मित्र नमस्कार विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ पछिल्लो समय हेर्छौँ भने विभिन्न तान्त्रिक र विभिन्न धर्मगुरुहरूलाई विभिन्न सञ्चार माध्यमहरूबाट आक्रमण भइराखेको समाचारहरू आइराखेको छ भने कतिले धर्मको नाममा व्यापार गरेका आरोपहरू पनि लगाइराखेका छन् पछिल्लो समय हेर्छौँ भने प्रकाश भुजेल भन्ने एकजना तान्त्रिक धर्मगुरुमाथि पुनः त्यस्तै किसिमको आक्षेप लागेको छ यसै विषयमा कुराकानी गर्नको निम्ति परिवर्तन मिडियाका सञ्चालक पवित्र लामाजी हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार नमस्ते धन्यवाद तपाईँ एकजना सञ्चारकर्मी हुनुहुन्छ साथै प्रकाश भुजेलको एकदम नजिक रहेर काम गरिराख्नु भएको छ कसरी चिन्नुहुन्छ प्रकाश भुजेललाई यति बेला उहाँलाई ठगको ट्याग लागेको छ कस्तो भने अब सञ्चारकर्मीले चाहिँ पत्रकारिता भनेको चाहिँ निष्पक्ष हुन्छ जसले चाहिँ कसैको नजिक रहेर उसको राम्रो कुरा मात्रै होइन उसले गलत गर्यो भने उसको गलत कुरालाई पनि भण्डाफोर गर्छ भन्ने एउटा छ होइन म चाहिँ सञ्चार क्षेत्रमा एउटा आफ्नो इच्छा लागेर देशमा भइरहेको भ्रष्टाचार गलत कुरा अनि देशमा घटिरहेको घटनालाई बाहिर निकाल्ने चाहिँ सञ्चार माध्यम रहेछ त्यही भएर म चाहिँ यही क्षेत्रमा लाग्नुपर्छ भनेर मेरो सपना पनि त्यही थियो त्यही भएर म यो क्षेत्रमा लागेको हो होइन त्यो हिसाबले पछिल्लो समय मलाई झाग्री भनौँ उहरूप्रति विश्वास पनि लाग्दैन थियो कि पहिला चाहिँ अनि म अलिक टाढा नै हुन्थेँ उहाँहरूबाट जब मैले प्रकाश भुजेललाई देखेँ प्रकाश भुजेललाई भेटेँ र उहाँको कार्य मेरो आँखाले देख्यो सत्य देख्यो होइन त्यसपछि मैले निरन्तर रूपमा परिवर्तन मिडिया मार्फत उहाँलाई फलोअप गरेँ उहाँको कार्यहरूलाई होइन त्यसपछि मैले सबै कुराहरू सत्य देखेँ कि अनि अब प्रकाश भुजेलले गरिरहेको कार्यहरू सबै
राम्रा छन् भनौ न अरु धर्म अरु गुरु झाँगरी भन्दा प्रकाश भुजेल एकदमै फरक प्रकारको व्यक्ति के म त व्यवहारिक लाज जलाउने मान्छे हेर्नु हैन म त अलिकति इमोशनल हुने मान्छे म यस्तै मान्छेहरुसँग अलि नजिक हुने मान्छे हो त्यो हिसाबले पनि प्रकाश भुजेल मनको पनि अत्यन्तै सफा मान्छे हैन एकदमै इमानदार मान्छे जो हिजो विगतमा पनि धेरै दुःख पाएर आको मान्छे हैन उहाँले आफ्नो भगवानले दिएको शक्ति जुन उहाँले पछिल्लो समय प्रदर्शन गरिराख्नु भएको छ त्यो शक्तिले धेरै जनालाई राम्रो पनि भएको छ हैन धेरै जनालाई धेरै जनाको उपचारमा पनि उपचार पनि सम्भव भएको छ भनिसकेपछि आज त्यही प्रकाश भुजेलमाथि पनि विभिन्न प्रकारका आरोप र लाञ्छन लगाइरहेका छन् केही संचार माध्यमले हैन म पनि एउटा संचारकर्मी भइरहँदाखेरि अर्को संचारकर्मीले त्यतिकै एउटा राम्रो न्यूजलाई पनि बंगाएर हैन यसरी सोधा कस्तो होला पवित्रा जी पवित्रा लामा एकजना संचारकर्मीको नजरमा प्रकाश भुजेल एकजना ठगकै समाजसेवी वा एकदमै समाजसेवी वहा जस्तो मान्छेलाई ठग भन्ने मान्छेलाई पाप लाग्छ हजुर साच्चै म लाश जलाउने मान्छे हो मेरो आमाको कसम खाएर भन्छु जिन्दगीमा म आमालाई अति नै माया गर्छु हैन मेरो आमालाई अहिले पनि सम्झिँदा मेरो आँखामा आँसु आउँछ म मेरो आमाको कसम खाएर भन्छु प्रकाश भुजेल ठग होइन ऊ समाजसेवी हो ऊ मनको अत्यन्तै धनी मान्छे हो उसले साँच्चै सत्य काम गरिरहेछ उसले कान नसुन्नेहरूलाई कान सुनाइरहेको छ उसले आज जुन काम गरिरहेछ नि यसले सरकारले ठुलो योगदान पुर्याएको छ उसले 80 भन्दा बढी मान्छेलाई रोजगार दिएको छ हैन र त्यसपछि उसले सयौं बिरामीहरूलाई निको पनि बनाएको छ होला केही बिरामी निको भएन होला हैन अस्पतालमा पनि त सबै बिरामी निको हुन्छन् र हुँदैन नि हैन मेरो हजुरबाउलाई पनि अस्पतालले बाँच्दैन भनेर पठाएको थियो के अनि त्यो बेला किन न्यूज बनाएन त अनि प्रकाश भुजेलकोमा गएका सबै बिरामी निको हुन्छन् भन्ने छ र 50 कान नसुन्ने मान्छे गयो भने त्यहाँ 30 कान सुन्छ अनि 20 कान सुन्दैन के भाग्यले पनि साथ दिनुपर्छ होइन त्यो हिसाबले पनि हामीले हेर्दाखेरि चाहिँ प्रकाश भुजेल जस्तो झाँगरी प्रकाश भुजेल जस्तो धर्मगुरु मैले लाइफमा कहिले पनि देखेको पनि यति बेला प्रकाश भुजेललाई तपाईँले हेर्नुहुन्छ भने धर्मको नाममा अफवाह फैलाउँदै धर्मको व्यापार गरेको ठगी गरेको भनेर आरोप लागिसकेको छ धेरैजना उहाँको पक्षमा हुनुहुन्छ र धेरैजना उहाँको विपक्षमा हुनुहुन्छ यो आस्थागत कुरा हो कसैले उहाँलाई विश्वास गर्नुहुन्छ अथवा उहाँले गरिराख्नु भएको कर्ममाथि विश्वास गर्नुहुन्छ कसैले गर्नुहुन्न यो आफ्नो आस्थाको कुरा हो तर एक हिसाबले हेर्दाखेरि जुन हिसाबले प्रकाश भुजेल सीमान्त गुरु भनिने अगाडि हुनुहुन्थ्यो यो हिसाबले हेर्दै जाँदाखेरि त पछिल्लो पुस्तामा गएर गलत नजिर बस्ने डर भयो नि होइन र किनभने मान्छेहरू हस्पिटल जानभन्दा त्यसै गरी तान्त्रिकहरूकोमा जाने भयो केही समय अगाडि हेर्छ मैले दाङमा एकजना सच्चाइको उसमा यसै गरी गलत विश्वासको कारणले मान्छेको ज्यान गएको थियो यहाँ पनि त्यो हुने सम्भावना देखियो भनेर पनि मान्छे त्रसित भइराखेका छन् कि हो यो सोच्नु स्वाभाविक कुरा हो जस्तै सीमान्त गुरुको निकाल्नु भएको कुरा होइन सीमान्त गुरुले के भ्रम फैलायो भने म त्यहाँनिर पनि गलत देख्छु गलत त गलत भन्नुपर्छ हेर्नु होइन उहाँले छोएकै भरमा अनि तेल लागेकै भरमा निको हुन्छ भनेर भन्नुभयो यो त पत्याउने कुरा होइन नि त अब प्रकाश भुजेलले त प्रकाश भुजेलको त प्रक्रिया छ नि त होइन बिरामी आउँछ पूजा गर्छ क्या जस्तै प्रकाश भुजेलले गरेको कार्य के भने मैले महिनाको एक दिन 10 फाल्छु हेर्नु हजुर मेरो मैले सपना नराम्रो देख्छु होइन भनौँ कहिलेकाहीँ मेरो शरीरहरू चल्न चल्दैन अलि हुन्छ नि मलाई अलि असहज भयो मलाई अप्ठ्यारो भयो भने ओहो घरको कुल बिग्रियो कि होइन केही भएर चाहिँ यस्तो भएको हो भनिसकेपछि मैले लामा अथवा झाँगरीकोमा गएर मैले झारफुक अनि मन्छाउने पनि गर्छु त्यसपछि मलाई शान्त हुन्छ मैले सपना राम्रो देख्छु भनेपछि यही प्रक्रिया चल्ने हो प्रकाश भुजेलकोमा प्रकाश भुजेलको आश्रममा यही चल्ने हो अनि कान नसुनेलाई कान सुनाएको छ त्यो त प्रत्यक्ष हो नि त त्यो त यथार्थ कुरा हो नि त्यसलाई कसैले मेटाउन सक्छ अनि जो व्यक्तिले रिपोर्टिङ गर्यो कान नसुन्ने मान्छे सुनेर आउँदाखेरि त्यो व्यक्तिसँग लिएको अन्तर्वार्ता किन हालेन त्यो कान सुन्ने मान्छेको इन्टरभ्यू किन हालेन अनि निको भएर आएको मान्छेको इन्टरभ्यू किन हालेन अनि जो भर्खरै आउनु भएको छ जो त्यो 2-3 दिन भयो आउने उहाँको निको भएको छैन प्रक्रियामा होला होइन निको हुन्छ हुँदैन त्यो त कसैले कसैको जिम्मा लिँदैन नि हस्पिटलले जिम्मा लिन्छ लिँदैन नि त होइन कतिको निको हुँदैन होला आफ्नो ठाउँमा छ तर अनि त्यो कुरा राम्रो कुरा चाहिँ किन लेख्दैन भन्ने कुरा हो कि अब न्यूज 24 कुरा निकालौँ उहाँले नै निकाल्नु भएको होइन हिजो न्यूज 24 म त निरन्तर फलोअप गरिरहेको छु यो विषयलाई मैले प्रकाश भुजेललाई नजिकबाट चिन्छु त्यो हिसाबले प्रकाश भुजेलसँग मेरो नजिकको सम्बन्ध होइन म एउटा मिडिया पर्सन अनि एउटा उहाँ झाँग्री त्यो हिसाबले मात्रै मैले उहाँलाई फलोअप गरिरहेको छु हिजो उहाँ आश्रममा रिपोर्टिङ गर्न जानुभयो होइन रिपोर्टिङ गर्ने क्रममा उहाँले सबै खिच्नुभयो हजुर पैसा 2500 पैसा लियो भनेर भनेको छ अनि त्यो के भनेको छ भने 2500 पैसा चाहिँ लिएको अनि 2500 पैसा दियो तर आफ्नो खुसीले दियो भनेर भन्नुभएको छ अनि आफ्नो खुसीले दियो भन्ने कुरालाई किन हाइलाइट नगरेको
अनि तीन जना हामी तीन जनाको पैसा 2500 तिर्यो भनेर भन्नु भएको छ एक जनाले 2500 तिरेछ आफ्नो खुशीले तिरेछ तीन जनाको पैसा 2500 तिरेछ त्यो पनि आफ्नो खुशीले तिरेछ आफ्नो खुशीले तिरेको भन्नेको पैसालाई चाहिँ उहाँले के भन्नुभयो के रे 2500 रेट तोकिएको रहेछ देखियो भनेर भन्नुभयो के अनि बोल्न आउँछ भनेर बङ्गेर बनाएर जे पनि बोल्ने संसारकर्मी भयो भन्दैमा हामीले पनि बोल्न आउँछ नि हामीले पनि बनाएर न्यूज बनाउन आउँछ नि अनि त्यो लेख्ने हो त अनि त्यो पत्रकारिताको धर्म हो अनि सिधा कुरामाथि अहिले धेरै प्रश्न उठिराछ जुन बेला संसारकर्मी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूले सिधा कुरा जनतासँग चलाउनु भएको थियो त्यो समयको सिधा कुरा जनतासँग र अहिलेको सिधा कुरा जनतासँग हेर्नुस् सिधा कुरा जनतासँगबाट रवि लामिछानेले निकाल्यो अनि रवि लामिछानेले हिजो भन्नुहुन्थ्यो नि बाह्र भाइले मलाई सिद्धाउन लागेका छन् भनेर साँच्चीकै बाह्र भाइमध्ये एक भाइले सिद्धाउनै लागेका रहेछन् के अहिले चर्चित धर्मगुरु विचार समाज सेवा गरिरहेछ आफ्नो आगो त्यो दक्षिणाले होइन उसलाई सिद्धाउन लागिरहेको के अनेक न्युज बनाएर होइन ऊ त पहिला पहिला रवि लामिछानेले क्रसर कहाँ छ होइन भ्रष्टाचार कहाँ कहाँ भयो कति चेलीबेटी चाहिँ विदेशबाट उद्धार गरिरहेछ कति चेलीबेटी बेचबिखन भइरहेछ भनेर त्यतातिर लाग्थ्यो भने अहिलेको सिधा कुरा जनतासँग चाहिँ अलिकति चर्चा भएको धार्मिक गुरुलाई सिद्ध्याउन तर्फ पछि लागिरहेछ होइन प्रकाश भुजेललाई सिद्ध्याउन पछि लाग्नेलाई चाहिँ पाप लाग्छ साँच्चीकै म मान्छेले कसैलाई आस्था राख्छ हेर्नुहोस् होइन भगवान्कोमा जान्छ पशुपतिमा प्रत्येक दिन हेर्नुहोस् बिहानको 4 बजेदेखि मान्छे लाइन लाग्छ ए बौद्धमा पनि होइन आस्था राखेर प्रत्येक बिहानको 4 बजेदेखि मान्छे ढोग्न गइरहेको हुन्छु होइन म आफै पनि गइरहेको हुन्छु स्वयं भनिसकेपछि अहिले म अहिले प्रकाश भुजेलको आश्रममा त्यो आस्था राखेर त्यो विश्वास राखेर गइरहेको हुन्छ भने त्यो आस्था र विश्वासले कसरी गलत बनाउनुहुन्छ क्या कसरी गलत भन्ने के होइन कसरी आस्था गर्छ उहाँले जुन कुरा प्रचार गर्नुभयो त्यो गलत भयो कि भन्ने प्रश्न हो त्यो गलत हो 100% गलत हो तपाईँ हामी सबैजनाले अलिकति बौद्धिक लेभलले सोच्नुहोस् र त्यो भिडियोलाई पटक पटक दोहोऱ्याएर हेर्नुहोस् 2500 पैसा तिर्यो आफ्नो खुसीले तिर्यो भन्नुभएको छ तिनजनाको 2500 तिर्यो भन्नुभएको छ एकजना आमा भर्खरै सुरु आएको भनेर भन्नुभएको छ होइन अनि परिवर्तन मिडियामा र अन्य मिडियामा गएर भिडियो हेर्नुहोस् जहाँ दुर्गेश थापा कलाकार दुर्गेश थापाको बाउको समेत कान नसुने जन्मजात कान नसुने कान सुनिया छ अनि कति धेरै कान नसुन्नेहरूको कान सुनिया छ त्यो हामीले परिवर्तन मिडिया मार्फत पनि फलोअप गरेर त्यो हालेका छौँ भनिसकेपछि सत्य तथ्य समाचार किन नहाल्ने अनि एउटा भ्रम के फैलाएको छ सिधा कुरा जनतासँगले भने प्रकाश भुजेलले समाज सेवा गरे जस्तो देखाए अरे हे भगवान् कसरी सम्झने उहाँलाई समाज सेवा गरे जस्तो देखाएको हो उहाँले त स्वयं सहयोग गरे हो तपाईँले आफ्नो खल्तीबाट 100 रुपियाँ पैसा निकाल्न सक्नुहुन्न होइन नेपाल के काठमाडौँको करोडपतिले पनि 100 रुपियाँ पैसा निकाल्नलाई हिचकिचाउँछ तर प्रकाश भुजेलले लाखौँ पैसा निकालेर चाहिँ व्यापारी चाहिँ लास जलाउन सहयोग गरेका छ होइन आज यो देश सरकारले गर्न नसकेको काम सरकारले 10 वर्षदेखि व्यवस्था भनौँ वर्षौँदेखि व्यवस्था गरेको काम विनयजङ 10 वर्षदेखि टिमले हामीले गरिरहेको थियौँ 10 वर्षदेखि व्यापारी चाहिँ लास आज त्यो लास सम्बन्धी ध्यान आएका छन् नजाने सिधा कुरा प्रकाश भुजेलले जुन सहयोग गरिरहेछ अनि प्रकाश भुजेलले राम्रो काम गरिरहँदाखेरि प्रकाश भुजेलको पछि लाग्ने यो सिधा कुरा जनतासँग मेरो एउटा अनुरोध छ तपाईँ साँच्चीकै पत्रकारिता गर्नुहुन्छ तपाईँ साँच्चीकै पत्रकारिताको धर्म निभाउनुहुन्छ भने व्यवहारी चाहिँ लासको पनि समाचार बनाउनुहोस् पशुपतिमा गएर सोध्नुहोस् कति लास आजसम्म कति लास जलायो विनयजङ बस्नेतको टिमले अनि पछिल्लो समय यी व्यवहारी चाहिँ लास जलाउनको लागि प्रकाश भुजेलले कति सहयोग गर्यो आज वर्षौँदेखि मुक्ति नपाएका ती लासहरूले मुक्ति पायो बिचरा उनीहरूको कोही थिएनन् आज तिनीहरूलाई सद्गत गर्नको लागि प्रकाश भुजेलले आफ्नो आश्रममा जतिजनाले आफ्नो खुसीले दिएको दक्षिणाबाट सहयोग गरेका छन् अनि हस्पिटलमा छटपटिरहेका बिरामी जो आर्थिक अभावको कारणले तिनीहरूलाई बचाउन सहयोग गरिरहेका छन् आज गरिब दुखीको घरमा चामल सक्यो भन्ने बित्तिकै रातभरि नसुतेर प्रकाश भुजेल ती व्यक्तिहरूको घरमा चामल ग्यास पुर्याउन जान्छन् त्यस्तो मान्छेको पछाडि लाग्ने पाप लाग्दैन होइन प्रकाश भुजेलले जुन प्रचार गर्नुभयो मैले सुन्न बित्तिकै अथवा मैले फुक्न बित्तिकै मैले मन्चाउन बित्तिकै कान सुन्यो ऊ गर्यो भन्ने कुराहरू छन् यो त वर्तमान यो विकसित विज्ञानमाथि नै चुनौती हो नि त यदि उहाँले त्यसरी फुकेर निको हुन्छ भने त अब डक्टरहरू अथवा अस्पतालहरू बन्द गर्दै नि भयो भन्ने खालको प्रश्नहरू पनि त उठेछ उहाँले गर्नुभयो कि भिडियोहरूमा नि कमेन्टहरू त्यस्तो मैले देखेको छु यसो सुन्नुहोस् न अब हस्पिटलले गर्नै नसक्ने के अरे हस्पिटलले गर्ने उपचार त प्रकाश भुजेलले गर्दैन नि त अस्ति प्रकाश भुजेलको भाइलाई पत्थरी लाग्यो पत्थरी निकाल्न त प्रकाश भुजेलले सक्दैन नि त उहाँले त हस्पिटल भर्ना गर्नुभयो पत्थरी हुने मान्छेलाई त प्रकाश भुजेलले त हस्पिटल जानु भनेर पठाइदिनुहुन्छ आँखा नदेख्नेलाई
आँखामा औषधि लगायौ त्यसपछि धमिलो देख्न थाल्यो भनेर भन्नुहुन्छ त्यसपछि हामी सक्दैनम तपाईले अलिअलि देख्न थाल्नु भो तपाईको आँखाको अपरेसन गर्नुपर्छ एकपल्ट अस्पताल जानुस् भनेर तिलगङ्गा पठाइदिनु हुन्छ अनि कान सुन्यो कानको पुवाल हुनु पर्यो त्यसको कान सुन्नले भनेर भनिराख्नु भएको छ उहाँले हैन उहाँले आफ्नो त्यो एउटा दैविक शक्ति उहाँहरुको के छ उपचार विधि त्यो उपचार विधिबाट कान सुनाइदिनु भयो हैन उलाई त राम्रो भयो नि त अनि त्यसपछि अनि ग्यास्ट्रिक भएको मान्छेले सकिदैन पत्थरी लागेको मान्छेले सकिदैन सुत्केरी मान्छेले सकिदैन अब सुत्केरीले थापदलिन जाने हो का प्रकाश भुजेलले निकाल्दिन सबै त गर्छु भने हैन नि त प्रकाश भुजेलले त तपाईलाई तपाईलाई आस्था राखेर आउनुस् तपाईलाई के भएको छ शारीरिक रूपमा तपाई अशक्त हुनु भएको छ हैन तपाईको कान सुनेको छैन यदि तपाईलाई भगवानले साथ दियो भाग्यले साथ दियो भने तपाईको कान सुन्छ हैन आउनुस् तपाई सपना नराम्रो देखेको छ तपाईलाई गाह्रो भएको छ तपाईको वैदेशिक यात्रा रोकिएछ भने म मन चाहिँ दिन्छु त्यो मन चाहिँ तपाईलाई राम्रो हुन्छ भने आउनुस् भनेर भन्नु भएको हो नि त अनि अस्पतालले गर्नु भने काम त गरिराछ त पत्थरीको अपरेसन गरिराछ सबै गरिराछ त उले सबै गर्छु भनेर त भने हैन नि त अनि कोही मान्छे कोही व्यक्ति माथि आस्था राख्छ भने त्यो आस्थालाई गलत भनेर भन्न त मिलेन नि हैन अनि कति मरिसकेको लाश समेत प्रकाश भुजेलको आश्रम अगाडि आइपुग्छ के धुलिखेल अस्पताल देखि अस्ति एकजना भाइ मरेको लास बोकेर एम्बुलेन्समा अस्पतालमा ल्याइरहनु भएको थियो के त्यो के भन्दाखेरि आस्था विश्वास के हुन्छ कि भनेर उहाँले मैले सकिदैन हजुर भनेर माफी मागेर आँखा भरि आँसु पारेर पठाइदिनु भयो के त्यस्तो पनि हुन्छ त्यो त एउटा विश्वास हो नि त त्यो विश्वासको पात्र बनेको छ कोही व्यक्ति भने त्यो व्यक्तिले हामीले सरकारले प्रोटेक्सन गर्नुपर्ने हो अझ सम्मान गर्नुपर्ने हो आज सयौँ बिरामी निको भएको छ नि त खोइ सयौँ बिरामी निको भएको मान्छेको के अरे समाचार किन हाल्न नसकेको त पत्रकारले होइन म सबै पत्रकार अनि उहाँले के भन्नुभयो हामी युट्युबर जस्तो होइन भनेर भन्नुभयो अरे होइन अनि तपाईँ टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ सिधा कुरा जनतासँगलाई म के भन्न चाहन्छु भने तपाईँ टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ तपाईँ युट्युबर नहाल्नुहोस् न त तपाईँको कार्यक्रम किन हाल्यो त युट्युबमा तपाईँको टिभी कसले हेर्छ अहिलेको जमानामा अनि आफै कार्यक्रम टिभीमा चलाउने होइन अनि आफै युट्युबमा हाल्ने अनि युट्युबरले अलिकति लाज सरम पनि नहुने क्या युट्युबमा किन हाल्ने त युट्युब चलाउनेलाई युट्युबमा त चलाउँ हामी युट्युबमा त चलाउँछौँ नहाल्नु नि त तपाईँ कार्यक्रम होइन हामी पनि तपाईँले जस्तो कार्यक्रम बनाएर युट्युबमा हाल्छौँ नि त अनि यस्तो प्रकारको कुरा गर्दै हिँड्ने अनि जसले चाहिँ सत्य हाल्न नसक्ने अनि त्यो व्यक्तिले चाहिँ के अरे युट्युबर भनेर अर्कालाई आक्षेप लगाउने होइन उहाँको चाहिँ एकदम सिधा कुरा जनतासँग चाहिँ एकदमै खत्तमै भइसकेको छ होइन यो चाहिँ हेर्नलाई बन्द गर्दा पनि हुन्छ हेर्नुहोस् यस्तो मान्छेहरूले उहाँले भ्रम प्रकाश भुजेलले फैलाएको होइन कि भ्रम सिधा कुरा जनतासँगले फैलाइरहेछ सयौँ सयौँ बिरामीहरूमाथि घात भएको छ आज भक्तजनहरू सबै अब सिधा कुराको विरुद्धमा लाग्ने भनेको छ होइन प्रकाश भुजेललाई केही भयो भने हामी ऊ गर्छौँ भनेर भन्नुभएको छ सयौँले कान सुनेको छ यार अनि त्यो कान नसुने कान सुनेको मान्छेहरू आउँदैन आन्दोलनमा उत्रिन्छ त भोलि त्यो ठिक हो त कुनै एउटा सञ्चार माध्यममाथि यो हिसाबले चुनौती दिनु उसले गरेको समाचारको खण्डन गर्ने पनि त छुट्टै प्रक्रिया हुन्छ उसलाई कानुनी अब भक्तजनले गर्ने कुरा हो नि त हामीले गर्ने होइन अब भक्तजनले उहाँहरूले दर्शक हो नि जनता जनताले नै रवि लामिछानेले बनाएको हेर्नु होइन प्रकाश भुजेललाई पनि बनाएको जनताले नै हो जनताको अगाडि कसैको केही पनि लाग्दैन लाठी खान गोली खान पनि तयार हुन्छ जनता होइन त्यो हिसाबले सञ्चारकर्मी भयो भन्दैमा हामी पनि सञ्चारकर्मी हो होइन तर तपाईँहरू आफूले पत्रकार भन्नुहुन्छ होला ठिक छ म सञ्चारकर्मी भन्छु होइन त्यही तथ्य ज्यो त्यही कुरा चाहिँ बाहिर ल्याउनुहोस् के अनि देखावटी समाजसेवी हे भगवान् सयौँ व्यवहारी चाहिँ लासहरूले मुक्ति पाएका छन् ती लासको आत्माले पनि तपाईँलाई सरापला सिधा कुरा जनतासँगको पत्रकार होइन तपाईँलाई सरापला क्या त्यो लासको आत्मा मान्छे मरेर गए पनि मान्छेको आत्मा कहिले पनि मर्दैन त्यो आत्माले तपाईँलाई सरापला तपाईँले समाजसेवा गरे जस्तो देखायो भनेर भन्नुभएको छ तर तपाईँले एकदमै गलत भन्नुभएको छ मेरो मन दुखेको छ व्यवहारी चाहिँ लास वर्षौँदेखि नजलेका ती लासहरूले मुक्ति पाएको छ बिचरा प्रकाश भुजेलको आर्थिक सहयोगले ती आत्माले तपाईँलाई सराप्दैन कार्यक्रमको अन्तमा छौँ पवित्राजी मैले धेरै लामो लान चाहिँ छातीमा हात राखेर भन्नुहोस् तपाईँ एकजना सञ्चारकर्मी हुनुहुन्छ सञ्चारको आफ्नै धर्म छ पत्रकारिताको आफ्नै धर्म छ त्यो धर्मलाई साँची राखेर भन्नुहोस् जो भुजेलजी हुनुहुन्छ प्रकाश भुजेलजी उहाँले गरिराख्नु भएको कर्म आस्थागत हिसाबले र समाजलाई जुन बाटोतिर के भन्छ दिशानिर्देश गर्नुपर्ने त्यो हिसाबले ठिक छ तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ एकदम म छातीमा हात राखेर भन्छु अनि मैले मेरो आमाको कसम पनि खाएको थिएँ संसारमा मैले धेरै झाँक्री देखेँ धेरै लामा देखेँ होइन मैले प्रकाश भुजेल जस्तो झाँक्री मैले लाइफमा कहिले पनि देखेको थिएन र देखेको पनि छैन जसको मन अति सफा छ जसले
आफू लाई केही लोभ लालच केही पनि राख्दैन आफूसँग भएका पैसा पनि गरीब दुखी कोही खान नपाएको छ भने सबलाई दिएर बाँड्दिन्छ सबैले बाँड्छ उलाई केही चीजको लोभ लालच छैन आफ्नो कारणले अरूलाई खुशी देख्यो भने ऊ त्यतिकै खुशी हुन्छ त्यहाँको बिरामीहरू खुशी भएर फर्क्यो निको भयो भने ऊ कति खुशी आनन्द मिल्छ उसको उलाई हेर्दाखेरि नै होइन त्यो हिसाबले पनि प्रकाश भुजेलले गरेको कार्य साँच्चीकै यो देशको लागि योगदान योग्य छ ऊ आस्था गर्न लायक व्यक्ति हो ऊ सम्मान गर्न लायक व्यक्ति हो त्यही भएर ऊ जस्तो व्यक्तिले नराम्रो भन्नु भनेको एकदमै गलत हो मैले मेरो आमाको कसम पनि खाएँ प्रकाश भुजेलले गलत कहिले गरेको छैन प्रकाश भुजेलले एक रुपियाँ ठगेको छैन उसले जति पैसा आएको छ त्यो सबै पैसा गरिब दुखीलाई दान गरेको छ उसले आफूलाई आफूले पनि राम्रो पनि लगाएको छैन विचार हेर्नुहोस् त टिकटकमा लाइभमा आइरहेको हुन्छ टिकटक अपलोड गरिरहेको हुन्छ ऊ एउटै लुगामा कतिपटक आइरहेको हुन्छ बरु उसले कोही नहुने मान्छेलाई लुगा लगा भनेर पैसा दिइरहेको हुन्छ केलमीमा लगेर सपिङ गरिदिइरहेको हुन्छ तर विचार उसले कहिले पनि एउटा टी सर्ट पनि लाउँदैन क्या होइन त्यस्तो मान्छे हो उसलाई खाना मिठो चाहिँदैन ऊ जे पनि खाइदिन्छ ऊ जहाँ पनि एडजस्ट हुन्छ ओहो यस्तो मान्छे त मन्त्री हुनुपर्ने मान्छे हो प्रधानमन्त्री हुनुपर्ने मान्छे हो उसको भविष्य अझ राम्रो छ एक दुईजनाले खुट्टा तान्दैमा विरोध गर्दैमा केही पनि हुँदैन जसको मन सफा छ जो इमान्दार छ जसले इमान्दारितापूर्वक आफ्नो कार्य गरिरहेको छ भने त्यो व्यक्ति त्यो ठाउँमा पुग्नको लागि केही बेर नै लाग्दैन होइन त्यो हिसाबले पनि अहिले प्रकाश भुजेलको आश्रममा मान्छेको ताती लगाइसकेपछि या केही हस्पिटल माफियाहरू पनि लागिरहेछ होइन सायद तिनीहरूले नै प्रयोग गरेका केही सञ्चार माध्यमहरूले प्रकाश भुजेलले सिद्ध्याउन खोजिरहेछ म सम्पूर्ण देश विदेशमा बस्नुभएका नागरिकलाई के भन्न चाहन्छु भने तपाईँले लाखौँ खर्च गरेर तपाईँ हस्पिटल जानु पर्दैन आउनुहोस् एकपटक प्रकाश भुजेलकोमा होइन प्रकाश भुजेलले सक्ने है फेरि सबै भन्दिनँ म जस्तै अपरेसनै गर्नुपर्ने रोग त प्रकाश भुजेलले सक्दैन तर तपाईँले सपना नराम्रो देख्यो तपाईँको दशाग्रह फाल्नु पर्यो तपाईँलाई केही असहज भयो भने तपाईँ प्रकाश भुजेलकोमा आयो भने पक्कै पनि तपाईँलाई शान्ति मिल्छ तपाईँको काम हुन्छ 100% हुन्छ होइन केहीको हुँदैन होला सबैले कहाँ जिम्मा लिन सकिन्छ त होइन त्यो हिसाबले पनि यस्तो भ्रामक समाचारको पछाडि नलाग्नुहोस् प्रकाश भुजेललाई सिद्धाउनको लागि धेरै मान्छे पछि लगाइरहेका छन् त्यही भएर चाहिँ म सम्पूर्ण देश विदेशका नागरिकहरूलाई प्रकाश भुजेलले गरेको कार्यलाई तपाईँहरू विश्वास चाहिँ गर्नुपर्छ विश्वास गरेर आस्था गरेर आउनुहोस् तपाईँलाई साँच्चीकै राम्रो हुन्छ म आफैले पनि विश्वास गरेको व्यक्ति हो प्रकाश भुजेल मैले आस्था राखेको व्यक्ति म उसलाई भगवान्को रूपमा हरेक पटक ऊ नहुँदाखेरि पनि पुजिरहेको हुन्छु जुन म आफै पनि बिरामी थिएँ होइन अस्ति म बिरामी भएको थिएँ मलाई हस्पिटलले अपरेसन गर्नुपर्छ भनेर भनिरहेको थिएँ क्या अनि त्यो समयमा पनि मैले गुरुलाई के भन्यो भने गुरु म त एकदम म उठ्न पनि सकेन हिँड्न पनि सकेन मलाई अति नै गाह्रो भइसक्यो म आफै सामाजिक काम गर्ने मान्छे मसँग त अपरेसन गर्न पैसा पनि थिएन कि होइन अनि मैले मेरो आमाले भने आमा मलाई गाह्रो भइसक्यो 3 दिनदेखि मलाई गाह्रो भइरहेको थियो होइन एपेन्डिक्स भयो अथवा के भयो यहाँ पेटदेखि यहाँसम्म दुखेर होइन अनि पछि गुरुले मलाई यसरी छोएर मलाई मन्साइदिनु भयो होइन पूजा गरिदिनु भयो त्यसपछि मलाई ठिक भयो क्या एकछिन पछाडि ठिक हुँदै आयो 3 दिनदेखि म हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेको मान्छे होइन 3 दिनपछि मलाई ठिक भयो अहिले मलाई कति आनन्द छ खुसी छ भनिसकेपछि ओहो यो मान्छेमा केही न केही छ साँच्चीकै यो मान्छे एक अदृश्य शक्ति नै हो भन्ने मलाई लाग्यो त्यसपछि मलाई झन् अझ उप्रति विश्वास लाग्न थालेको आस्था लाग्न थालेको त्यही भएर चाहिँ मैले अघि नै पनि भने अब कसम पनि खाएको छु मैले उहाँ जस्तो मान्छे मैले देखेकै छैन साँच्चीकै समय दिनुभयो।